सचिवालय त्यसपछि त्यहाँ त माधव नेपाल पनि हुन्छ नि हुँदैन नि अनि के सुनेर बसेर त्यति बेला म पहिल्यै भन्छु नि यिनीहरू सचिवालयमा चाहिँ टाउको निहुर्याउँछन् अनि सचिवालयबाट उठेपछि चाहिँ भवन्डर गर्छन् मैले भने होइन पहिले भागभन्डा चोचो मोचोले मिल्ने होइन भागभन्डा भनेको त भागभन्डा भन्दैनन् किन भागभन्डाको लडाइँ त उनी पनि लडिरहेछन् उनको असहमति कहाँ छ भने चोचो मोचोमा सहमति जनाउन सकिँदैन म जिल्लाव्यापी निस्किन्छु भनेपछि त कुरा बिग्रेको भन्ने देखिन्छ यहाँ तिमीहरू यहाँ पुगिहाल्यो केटा हो अब म यतातिर लागेँ भनिसक्यो बुढोले यो बुझिन्छ यहाँ अब माधव नेपालको आडमा प्रचण्ड त्यहाँ पुगिराखेका छन् अहिले अब विद्या भण्डारी भए ठाउँमा यिनीहरू पुगे त्यो क्रममा बालुवाटार टु शीतल निवासमा जे गतिविधि कुराकानी भए त्यस अन्तरालमा केही नुस्काहरू माधव नेपालको कानमा पनि पुर्याएपछि उनले पोजिसन बनाए उनले पोजिसन बनाएर के भन्यो भने हिजो योसम्म हाम्रो सहमति भयो अब तिमी त्यसरी अगाडि जान तयार गरेका हो भने म तिमीसँग छैन भनिदिएपछि गाह्रो भयो नि त प्रचण्डलाई अब के हुन्छ यसको परिणाम त्यो हामीले अर्को 24 घन्टा हेर्नुपर्छ फेरि इन्डियन पोजिसन त क्लियरै छ हामीले भन्नै पर्दैन होइन अब चाइनिज पोजिसन पनि एउटा पोजिसन लिएर बसिरहेछ अहिले चाइनिज राजदूतावास पनि भनेपछि यहाँ चाहिँ यिनीहरूको कुरा मात्रै हो वार प्रक्सी वार यिनीहरू चाहिँ लडे जस्तो देखिएको मात्रै हो वास्तवमा अहिले टग अफ वार चाहिँ कोल्ड वार चाहिँ चाइना र इन्डियाको बिचमा भइरहेछ प्रवक्ताले त पार्टीको आधिकारिक कुरा पो बोल्ने हो त जे मन लाग्यो त्यो बोल्दै हिँड्ने हो प्रवक्ताले ती किन तिमीले जथाभावी बोलिरहेको छ भन्नुपर्ने केपिओले तर त्यो हड्डी केपिओलीको मुखमा पनि यसरी कोचिएको छ उनी आनै गर्न सक्दैनन् आ गरेको हड्डी खटिहाल्छ भुइँमा जति यो हुन्छ त्यति केपिओलीलाई फाइदा हुन्छ भनेपछि यो नै रणनीति पनि हुनसक्छ किन केपिओलीलाई त्यसै पनि जसले पनि धुर्त छन् भनेर भनिआएकै छ मान्छेले र सबैले के भनिरहेछन् भने केपिओली हार्नेवाला छैनन् एउटा पदबाट चाहिँ छोड्दै हुन्थ्यो भनेरै लागिरहेछन् त्यस्तो सम्भावना छैन होइन त्यो सम्भावना छैन होइन होइन छोड्दैन होइन छोड्नुपर्ने अवस्था छैन कि अर्लीको यो मङ्सिरको कुरा आयो भने जबकि नेपाली काङ्ग्रेसको महाधिवेशन फागुनमा हुने कुरा पनि सम्भव छैन भन्ने भइसक्यो कसरी अर्ली महाधिवेशन हुन्छ त अब यो त गल्पासो होइन यिनीहरूको घाँटीमा हड्डी अड्किएको अवस्था भयो गल्पासो अर्कै भयो यिनीहरूले थुक निलिसके तर यत्रो ठुलो हड्डी भयो कि त्यो तल निल्न गाह्रो भयो एउटा असाध्यै महत्त्वपूर्ण संवादका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ डाक्टर साहबलाई स्वागत छ ल नियमित सिरिज डाक्टर साहबसँग हामीले गरिरहेछौँ नेपालको राजनीति पनि आरो अवरोह तल माथि अब हिजो चाहिँ मिल्यो रे भनेर बडा फेरि चोचो मिल्यो के बिरो प्रचण्डको भनेर आयो फेरि आज फेरि होइन रहेछ एउटा फोटो पनि बाहिर आयो दुईतिरबाट एकदम महादेवको शरणमा परेर यसरी नमस्ते गरे जस्तो पनि आएको थियो फेरि होइन भन्छन् के भएको लाग्छ यो त मैले भनिहालेँ नि यो अब मासुको झोलको झगडा भएको हुनाले कहिले पनि त्यो भतेरमा हेर्नुपर्छ कि मान्छेले कति चोक्टा आफूतिर पर्यो कति के पर्यो भन्नेलाई जोड दिइराखेको हुन्छ क्या अनि आफूलाई परेको भागभन्दा पनि अरूलाई परेको भाग हेर्छ मान्छेले अनि किन उसलाई चाहिँ धेरै भन्नेतिर उसको जान्छ क्या यिनीहरूको यो झगडा वैचारिक सैद्धान्तिक र राजनीतिक होइन देश र जनतासँग पनि यो सम्बन्धित छैन यो पूर्णतः आफ्नो स्वार्थसँग सम्बन्धित भएको हुनाले स्वार्थ मिल्ने एकातिर नमिल्ने अर्कातिर स्वार्थ मिले जस्तो भएकाहरू एक भोइसमा बोल्छन् नभएकाहरू दोस्रो भोइसमा बोल्छन् योभन्दा परतिर यसको विन्यास मैले देख्दा तेस्रो हुँदैन भनेको भतेर झगडा मात्रै हो 100% त्यसमा त कुनै कसको भागमा चौटा धेरै परेछ को बढी झोलमै डुब्ने स्थिति रातिसम्मको विषय हो नि त यो फोटो आएर अब मिले अर्ली महादेश महाधिवेशनको कुरो थियो फेरि होइन चुनाव अगाडिको सरकार पनि तपाईँले चलाउनुहोस् भन्ने कुरा आयो अरे फेरि राष्ट्रपति कहाँ गए हल बाँधेर एक्लै गएनन् साक्षी पनि लिएर गए विष्णु पौडेल र जनार्दनलाई त्यो भएपछि होइन हाम्रो सहमति भएको छैन भनेर बेलुका छोरी मार्फत स्पष्टीकरण दिए बिहान फेरि हल बाँधे फेरि माग हुने झन्ना सबैजना बसेर मेरो कुनै सहमति नै भएको छैन भने यति सर्ट पिरियडमा चाहिँ के भएको त डाक्टर ल त्यो झगडा खानकै झगडै हो त्यही सर्ट पिरियडमा फेरि के भयो भने अनि तपाईँ के साँच्चै उता भन्ने कुरा आयो नि त फेरि कोटेश्वरबाट फेरि झस्किनु परेन त्यो बेलामा फेरि अनि कोटेश्वर र बालुवाटार एकातिर उभियो भने फेरि यताको के हुने भयो त फेरि मासुको चौकटोको कुरा आयो कि आएन त उसलाई मात्रै किन त्यत्रो चोक्टो भन्ने बित्तिकै अनि भान्सेमाथि प्रहार हुन्छ नि त भान्सेलाई माथि पनि दोष लाउँछन् नि कहिलेकाहीँ मान्छेले भान्से ठिक हुनुपर्छ भन्ने कुरा आउँछ नि त कहिलेकाहीँ अब त्यहाँ के भयो भने पोलिटिकल्ली भन्दा प्रचण्डको त स्वभाव त्यही हो
उनको त यताउता गरेर सन्तुलन मिलाएर खाने उनको विगत यो छ पार्टी भित्र पनि उनी त्यसरी नै गर्छन् भन्नु भन्थे अनि यता बादल भन्यो मोहन वैद्य भन्यो यता बाबुरामलाई देखायो के देखायो अनि यो भन्थे त उनको हिजैदेखिको बानी यही नै थियो त्यो बानीको प्राय पराकाष्ठाको स्थिति अहिले छ अब यहाँ पनि उनले अब उनको केही दाल गल्ने थिएन त्यो बेला मात्रै दाल गल्यो जब उनले माधव नेपाललाई आफूपट्टि पारे माधव नेपाल आफूपट्टि पाल्ने बित्तिकै पूर्ण बहुमत हुन्छ उनको सर्वत्र केन्द्रीय कमिटी नि हुन्छ स्थायी समितिमा नि हुन्छ सचिवालयमा त हुन्छ नै हुन्छ अब यस्तो बेलामा निर्णायक त माधव नेपाल हुन् नि त भनेपछि माधव नेपाललाई नसाधिकन अगाडि बढेको प्याकेज यो 12 घन्टामा खजमजिएको त्यति हो भनेको चौटा खान पाएनन् माधव नेपालले एकदम लाग्छ केपी र प्रचण्ड मिलेर खाने भए अनि फेरि उनले त्यसको असन्तुष्टि जनाए पछाडि यो कुरो बिग्रियो फेरि अहिले रातारात त्यहाँ त ठुलो चुनौती आउने भयो नि त किनभने साँच्चै तपाईँले विचार गर्नु न अब माधव नेपालको आडमा प्रचण्ड त्यहाँ पुगिराखेका छन् अहिले अब माधव नेपाललाई देखाएर केपी ओलीसँग आफ्नो शक्ति आर्जनको लागि बार्गेनिङ चिप्स बनाउने हो भने त नाङ्गो एउटा एक्सपोजिसन हुने भएन त्यहाँ त्यसपछि यो समस्या उत्पन्न भएको किन पनि छ भने विद्या भण्डारी भए ठाउँमा यिनीहरू पुगे विद्या भण्डारी कहाँ पुग्नु नै अशोभनीय कुरा हो त्यो संवैधानिक राष्ट्रपतिका दृष्टिकोणले त्यो अशिष्ट पनि हो गैर संवैधानिक पनि हो तर यहाँ चाहिँ समस्या के हो भने फेरि विद्या भण्डारीलाई सिरानी लगाएर केपी ओलीले विगत समयदेखि नै फेरि माधव नेपाललाई धक्का दिइराखेका छन् अब तिनै विद्या भण्डारीको पाउमा गएर अनि प्रचण्ड छटपट आयो भने त चुटिलो प्रहार हो नि यो त प्रचण्डले भनेछन् मलाई परिबन्धमा पारेर राष्ट्रपति कहाँ पुर्याए केपी ओलीले मलाई बोलाएकै थिएन म्यासेज गरे विष्णु पौडेलले त्यहाँ आउनु भने अब नजाउँ भने पनि भएन त्यस्तो सहमति नै भएको छैन भनेर भनेको त्यहाँ डिलिङ मिलेन या के भयो त्यस पछाडि यसो भन्दैछन् भन्न सक्छौँ हामी राख्छौँ कि के होइन डिलिङ उलिङको कुरै आएन यहाँ त खुल्लम खुल्ला के भयो भने उनीहरूले एक प्रकारको पोजिसन बनाए त्यहाँ विद्या भण्डारीलाई प्रयोग गरेर होस् अरू प्रकारबाट होस् अथवा विद्या भण्डारीलाई त यिनीहरूले राजमाता जस्तो बनाए जस्तो देखिन्छ क्या अहिले यो देखिन्छ कुरा किनभने विद्या कमिटी सचिवालयको बैठकमा त मैले अब आलो पालो प्रधानमन्त्री पनि छोडेँ प्रधानमन्त्रीको ठाउँ प्रस्ताव जियो म पनि त्यहीँ छु भनेर नि त त्यो पछि यतापट्टिका ठुलीहरू झस्के फेरि त्यो त प्रस्ताव मात्र हो सहमति भयो लाइन लगाएर राष्ट्रपति कहाँ गए स्थायी कमिटीमा त्यो भएको हो भनेदेखि अनि त्यो स्थायी कमिटी सचिवालय त्यसो भने त्यहाँ त माधव नेपाल पनि हुन्छ नि हुँदैनन् अनि के सुनेर बसेर त्यति बेला म पहिल्यै भन्छु नि यिनीहरू सचिवालयमा चाहिँ टाउको निहुर्याउँछन् अनि सचिवालयबाट उठेपछि चाहिँ भवन्डर गर्छन् मैले भने पहिले नमस्कार गर्नलाई हान थाप्थ्यो नि त हो बास हो नेपालले पछाडिबाट गरेछन् नमस्कार त्यो फोटो डाक्टरले नि हेर्नु भयो नि होइन त्यो त उनीहरूको चरम अशिष्ट व्यवहार हो किनभने प्रधानमन्त्रीलाई त्यसो गरिँदैन फेरि त्यसो गर्ने बित्तिकै महिला दलाल भनिदिन्छन् समस्या पर्छ यहाँ चाहिँ तर प्रधानमन्त्रीलाई मान्ने चलन छ कहीँ पनि यिनीहरूले चाहिँ त्यो शिष्टाचार पनि भुलेको देखिन्छ अब आएर किन यति यिनीहरू किनभने केपी ओलीलाई प्रधानमन्त्री वास्तवमा केपी ओली पोलिटिकल हाइट त होइन हुन चाहिँ त हरेक हिसाबले तर के गर्ने उनी प्रधानमन्त्री छन् अहिले मलाई पनि मन पर्दैन नि आफूलाई आफू आफ्नो चाहिँ दाहिने देब्रे गर्ने केटो मन्त्री भएर के छ सुरेन्द्रजी भन्छ मैलाई मैले त मुला फुचेँ भन्न त पाउँदिनँ नि ऊ मन्त्री पदमा छ ऊ त्यो पदलाई त मैले मानिदिनु पऱ्यो नि त यिनीहरूले त्यो पनि भुलेको देखिन्छ त्यहाँ त्यो चाहिँ शिष्टाचारको विपरीत हो त्यो किन भोलि प्रधानमन्त्री त उनीहरू पनि हुन्छन् नि अनि अहिले प्रधानमन्त्रीलाई उनीहरूले नमान्ने भने यही कुरा अर्को उनको कार्यकर्ताले सिक्छ यो एकदमै पूर्वाग्रहपूर्ण छ र अशिष्टतापूर्ण छ यो चाहिँ उनीहरूको आचरणगत कुरा भयो अब राजनीतिक रूपमा भन्दाखेरि चाहिँ जे कुराहरू त्यहाँ भएका हुन् भनेदेखि ती सबै कुरा त माधव नेपालकै उपस्थितिमा भएको छ र त्यसको विवरण लिएर माथि गइएको छ अब माथि गएपछिको प्रतिक्रियाको रूपमा यो विषय आएको भन्ने चाहिँ म मान्दिनँ किनभने अध्यादेश प्रकरणमा मैले यही भनेको थिएँ अध्यादेश हुनुभन्दा पहिला प्रचण्ड समेत बसेर राष्ट्रपति कहाँ नै अध्यादेश बारेमा निर्णय गरेका छन् बिफोर द्याट उनीहरू 3 घन्टा बसेका छन् बालवाटारमा प्रचण्ड र केपी ओली अनि शीतल निवास गएका छन् अनि अध्यादेश आएको छ त्यसपछि सचिवालय बसेको छ बाहिर के भनिएको छ भने सचिवालयको बैठक राख्छौ कि म चाहिँ वैकल्पिक तरिकाबाट अगाडि जाउँ भनेर प्रचण्डले धम्की आएपछि
बल्ल सचिवालयको बैठक बसेको भनेर बाहिर चाहिँ यसरी ल्याइएको छ कुरा तर भित्र यो सब कुराको विपरीत भइराखेको छ अनि विषय त कसले कसलाई उत्तानो पार्न सक्छ भन्ने त रहेन इन्डेक्स अब किनभने माधव नेपाल र प्रचण्ड मिले ओली उत्तानो पनि या अप्ठ्यारो पनि उत्तानो होइन उसलाई त अप्ठ्यारोसम्म मात्र पर्ला तर ओली र प्रचण्ड मिल्यो भने फेरि माधव नेपाल उत्तानो पर्न सक्ने अवस्था रहला माधव नेपालसँग मिले ओली भनेदेखि फेरि प्रचण्ड उत्तानो पर्न सक्ने अवस्था रहला यो को उत्तानो पर्ने भन्ने गेमको यो गोलचक्र चलिरह्यो अनि त्यो त अब सामान्य कुरा भइगयो अब यिनीहरू किन यति निर्लज्ज भएका भन्ने मात्रै विषयवस्तु रह्यो यो त खालि के भने किन प्रचण्डले उनले आफै भने मैले ठुलो मिस्टेक गरेँ पूर्ण अवधि नै केपी ओलीको कार्यकाल हो भनेर त्यसपछि केपी ओलीमा चाहिँ अहङ्कार पलायो त्यस कारण तिमीले राजीनामा दिनुपर्छ यही भनेका छन् यिनीहरूले अब किन राजीनामा दिनुपर्ने त यो त भनेका छैनन् त्यसको उत्तर म दिन्छु किन राजीनामा दिनुपर्ने भने प्रधानमन्त्रीमा उनीहरूले हुनु पर्यो अब समस्या कहाँ आयो भने उनीहरू भनेका को त फेरि प्रधानमन्त्रीको पद त एउटा मात्रै छ अध्यक्ष तिनवटा गरौँ तिमी नम्बर तिनको अध्यक्ष हो भनेर त पहिल्यै केपी ओलीले प्रस्ताव गरेको छ त्यो माधव नेपाललाई मान्य भएको छैन भनेपछि त्यो प्रधानमन्त्री भन्ने हड्डी चाहिँ कसले टोक्ने त भन्ने लडाइँ हो यो समस्या त्यही हड्डीले ल्यायो बास अरू मान त कहीँ केही विषय नै सैद्धान्तिक छैन राजनीतिक छैन वैचारिक छैन घनश्याम भूषालले भनिरहेछ त्यही हड्डीलाई लिएर हिँड्दाखेरि पनि त ओलीले त अहिले मुसु खेलाए जसरी खेलाइदिए नि त खास गरी प्रचण्डलाई माधव नेपालहरू त एउटा लाइनमा देखि नै रहेछन् कहिले आउँछन् ओलीसँग सधैँ बस्छन् अब मेरो सहमति हुन लाग्यो भन्छन् अब मैले छोडेँ भन्छन् फेरि छोड्या छैन भन्छन् म तपाईँहरूसँग छु भन्छन् कता कहिले यता लुसुक्क गर्छन् कहिले उता लुसुक्क गर्छन् किन यस्तो लालुपाती चरित्र देखाएको त प्रचण्डले अहिले होइन यो प्रचण्डले मात्रै पनि छैन माधव नेपालको पनि अवस्था यही नै देखिएको छ किनभने हरेक समय प्रचण्ड एउटा विचलनकारी व्यवहारमा देखा परेका छन् परेका परै छन् प्रचण्ड किन लालुपाते हुन मन्जुर छन् त माधव नेपाल माधव नेपालमा पनि प्रश्न उठाउने बेला आइसक्यो क्या किनभने यो तरिकाले माधव नेपाल भनेर सम्भावना भएको नेता हो भोलि अध्यक्ष पनि हुने नेता हो र प्रधानमन्त्री पनि हुने नेता हो यो तरिकाले नै बालवाला प्रधानमन्त्री र पार्टी अध्यक्षलाई किचकिच गर्ने हो भने भोलि उहाँलाई पनि अर्कोले यस्तै गर्छ त्यसपछि पार्टीमा कुन संस्कार उहाँले आज दुईवटाका कुरा मैले हेरेँ घनश्यामको पनि हेरेँ माधव कुमार नेपालको पनि हेरेँ होइन माधव कुमार नेपालले चाहिँ पद्धति कस्तो पार्टीको संस्कृति बनाउने के गर्ने भन्ने तर्फको यो मुद्दा हो भनिराखेको छ सिद्धान्त त गलत केही छैन होइन प्रवृत्ति हो यो भागभन्डाले मिल्दैन प्रवृत्ति परिवर्तन हुनु पर्यो भन्ने स्टेटमेन्टलाई उनीहरूले हाइलाइट गर्नु भागभन्डा चोचो मोचोले मिल्दैन भागभन्डा भनेको त भागभन्डा भन्दैन किन भागभन्डाको लडाइँ त उनी पनि लडिरहेका छन् उनको असहमति कहाँ छ भने चोचो मोचोमा सहमति जनाउन सकिँदैन म जिल्लाव्यापी निस्किन्छु भनेपछि त कुरा बिग्रेको भन्ने देखिन्छ यहाँ तिमीहरू यहाँ पुगिहाल्यो केटा हो अब म यतातिर लागेँ भनिसक्यो बुढोले यो बुझिन्छ यसको अर्थ त प्रचण्ड र ओलीका बीच एउटा जेन्टलम्यान एग्रीमेन्ट भएको भन्ने कुरा त माधव नेपालको टोङबाट बुझिन्छ त्यो टोङबाट ठ्याक्कै त्यही बुझिन्छ अब यता घनश्याम भूषालले बरु राजनीतिक कुरा गरेको छ वैचारिक राजनीतिक एउटा सहमति बिना यो पदीय कुराले मात्रै समस्याको थाई समाधान हुन सक्दैन ठ्याक्कै सही कुरा यही नै हो तर यो वैचारिक र सैद्धान्तिक विषय उनी मन्त्री हुने कुरा पनि वैचारिक र सैद्धान्तिकसँग सम्बन्धित छैन जो वैचारिक र सैद्धान्तिक कुरा अक्सर गर्न रुचाउँछन् भने किन यस्ता छन् त यिनीहरू बड्डाहरू त बड्डा भइगए कति छाडा भइगए यी युवाहरू पनि यस्ता छन् यही कुरा योगेश भट्टराईको छ अरूहरूको बरु माओवादीका जो युवा समूहकाले बरु बोलेका छैनन् जस्तो अनन्त सनन्त यिनीहरू बोलेका छैनन् जो बोलेका छन् अहिले पनि राजनीति खालकै छ देव गुरुङको भनौँ पम्पाको भनौँ अलिअलि ब इभन हाम्रो राम नारायण बिडारीले पनि त्यसरी गति छाडेर बोलेको म सुनिरहेको हुन्न क्या त यी ठुला नेताहरूले चाहिँ व्यवहारमा नै अलिकति अशोभनीय र चाहिँ अशिष्ट खालको अराजनीतिक खालको पोजिसन लिएर उनीहरू बसिरहेको यस्तो पाइन्छ हिसाब किताबमा चाहिँ कहाँनिर फेल खायो जस्तो डाक्टर साहबले भन्नुभयो माधव नेपालले को टोङबाट पनि हामी भन्न सक्छौँ कि ओली प्रचण्डबीच एउटा जेन्टलमेन सहमति भएको थियो तर आज बिहानै त त्यो भङ्ग गरे नि त उनले म त त्यतापट्टि छैन है तपाईँहरूतिरै छु तपाईँहरू नरिसाउनु होला भ्रममा नपर्नु होला कुनै सहमति हाम्रो बिचमा भएको छैन भनेर गएकी रातमा भनेपछि हिसाब किताबले पक्का रातभरिमा फेलकाइसक्यो होइन अब परिणाममा आउनु पऱ्यो नि त समस्या त यहाँ त यो भयो नि त जस्तो अध्यादेशको कुरामा ठ्याक्कै उनीहरूले चाहिँ अध्यादेश तैँले मैले भन्दै थिएँ नि त यो अध्यादेशको कुरा कहाँ बिग्र मेरो अनुमान अब यहाँ अहिले आएर मैले पोलिटिकल्ली बुझेँ सूत्रहरूसँग मैले बुझेँ भएको के रहेछ यहाँ भनेदेखि
अध्यादेश तिनजना मिलेर ओके गरे, तिनजना मिलेर ओके गरेको अध्यादेशको विषयमा अध्यादेश जारी हुनुभन्दा पनि पहिला उपेन्द्र यादवको पुर्याउने त प्रचण्ड रहेछ नि त भाइ, यस्तो रहेछ विषय त। ए उहाँबाट सुनिया थियो र यो कुरा सूत्रले ल्याएछ मलाई त खबर चाहिँ सुनेको थिएन, मलाई सूत्रले यतिसम्म चाहिँ भनेको थियो डाक्टर साहब। सूत्र त यस्तो रहेछ नि त, हो यस्तो गर्छन् नि। अब यहाँ पनि यिनीहरू एउटा दूतावासमै पुऱ्याएको भन्ने सुनेको थिएँ, अब दूतावास पुगेपछि दूतावास त पुगिहाल्यो, अब त्यो इत्यादि होइन। तर खालि उपेन्द्र यादवको चाहिँ किनभने उनीहरूले एउटा ठ्याक पोजिसन बनाइहाले, किनभने प्रचण्डैबाट सूत्र आयो यस्तो गर्दैछन् है केपिओलीले भन्ने कुरा, आफै निर्णय गरे आफै बाहिर पुर्याए, पोलिटिकल्ली त एकदमै इनइथिकल भयो नि त यो त। प्रचण्ड तहले त यो गर्न शोभा पनि दिँदैन नि त, पटक्कै शोभा दिँदैन नि त गरे। अब यहाँ पनि के भएको हुनुपर्छ भने, अब तिन चार चरणबाट कुरा गएको छ, माथि राष्ट्रपतिसम्म पुगेको छ, त्यहाँ माधव नेपाली एउटा प्रधानमन्त्री भइसकेको व्यक्ति हो, एउटा कन्सुलले त उनको पनि त्यहाँ पनि होला। फेरि यिनीहरूका त के हुन्छन् भने, यो चाटुकारहरूको जुन ग्याङ हुन्छ नि, त्यो चाटुकारमा जुन यो दुधे बालकहरू यिनीहरूले राखेका हुन्छन्, ती दुधे बालकहरूको कामै त्यही हो, सुक्दै हिँड्ने। अनि उताको कुरा उता एउटै, तपाईँ हेर्नु जे हेर्नु, माधव नेपालदेखि झरनाथसम्मको अहिलेसम्मको त सल्लाहकारको जुन दुधे बालकहरूको तपाईँ कोटरी हेर्नुहोस् त, कोही पनि अदल बदल छैन। त्यही झरनाथको हुन्छ, त्यही केपी ओलीको हुन्छ, त्यही माधव नेपालको हुन्छ, त्यही यस्तो छ नि त भनेपछि यी एउटै एउटा भान्सामा भात खाने चट्टाबट्टा भन्ने कुरा त प्रष्ट देखिन्छ। यिनीहरूको सबभन्दा ठुलो समस्या के छ भने, यी जम्मै दुधे बालक छन्। अब अलिकति जस्तो मनमोहनले चाहिँ सल्लाहकार चाहिँ कसलाई राखेको थिए हजुरभाइलाई, मलाई याद भएन डाक्टर साहब, ईश्वर पोखरेललाई राखेको थिए। अब ईश्वरै पोखरेलले त यताको कुरा उता उता कुरा उता लाएर हिँड्न त गाह्रो छ नि। त्यति बेलासम्म पनि एउटा नर्म्स थियो, अलिकति हैसियतको मान्छेलाई चाहिँ राजनीतिक सल्लाहकार राख्ने, जस्तो रामवरण यादवका पनि एक दुईजनालाई छोड्यो भने एक दुईजना सल्लाहकारहरू सल्लाहकार भन्न सुहाउने खालका थिए क्या। हाम्रो सुशील प्याकुरेल सल्लाहकार भन्न नसुहाउने थिएनन्, तर उनलाई लाग्यो होला हेटे राष्ट्र यहाँ सल्लाह दिनुको त अर्थै रहन्छ भनेर, गिरिजाबाबुको सल्लाहकार थियो नि कृष्ण खनाल भन्ने, त्यस्तै नै छोडेर हिँडेका थिए क्या। त्यसपछि के भने, सल्लाहकारको ग्राभिटी पनि एकदम तल आयो। मैले यसपटक चाहिँ सल्लाहकारलाई नै फोकस गरिरहेको छैन, योचोटि म कहाँ फोकस गरिरहेको छु भने, त्यो क्रममा बालुवाटार टु शीतल निवासमा जे गतिविधि कुराकानी भए, त्यस अन्तरालमा केही नुस्काहरू माधव नेपालको कानमा पनि पुर्याएपछि उनले पोजिसन बनाए। उनले पोजिसन बनाएर के भने, हिजो योसम्म हाम्रो सहमति भयो, अब तिमी त्यसरी अगाडि जान तयार गरेका हो भने म तिमीसँग छैन भनिदिएपछि गाह्रो भयो नि त प्रचण्डलाई। अब के हुन्छ यसको परिणाम, त्यो हामीले अर्को 24 घन्टा हेर्नुपर्छ, फेरि अहिले निष्कर्ष निकाल्नु हुँदैन। भनेको प्रचण्ड चाहिँ केपीको पनि नहुने, माधव नेपालको नहुने स्थिति बन्न लाग्यो थियो त्यस्तो हुँदाखेरि, होइन किन केपीसँग मिले पनि त यसै पनि नभए पनि हुन्छ भन्दा त फरक पर्दैन नि माधव नेपाल प्रचण्डलाई त्यस्तो अवस्थामा त, होइन अब त्यतिमा कुरा छैन नि त। अहिले के छ भने, आउटर फ्याक्टर पनि यहाँ इम्पोज छ, मैले त्यही कुरा डाक्टर साहबको मुखबाट सुन्न चाहन्छु। अब अहिले त्यो यो अहिले इनका हातमा सबै कुरा छैन, पहिला जस्तो स्थिति अहिले छैन, पहिला भन्ने हुन्थ्यो खोजिराखे, अब पहिला जस्तो स्थिति अहिले छैन, किनभने इन्डियन पोजिसन त क्लियरै छ, हामीले भन्नै पर्दैन होइन। अब चाइनिज पोजिसन पनि एउटा पोजिसन लिएर बसिरहेको छ अहिले चाइनिज राजदूतावास पनि, भनेपछि यहाँ चाहिँ यिनीहरूको कुरा मात्रै हो, वार प्रोक्सी वार यिनीहरू चाहिँ लडे जस्तो देखिएको मात्रै हो, वास्तवमा अहिले टग अफ वार चाहिँ कोल्ड वार चाहिँ चाइना र इन्डियाको बिचमा भइरहेको छ। पहिलासम्म यो कुरालाई हामी इन्डोर्स गरिराखेका थिएनौँ, किनभने चाइना अलग्गै बस्थ्यो, अहिले त चाइना प्रत्यक्ष बाहिर छ, भनेपछि यिनको मात्रै हातमा यो सब कुरा छैन, उनलाई नसोधिकन अब यहाँ निर्णय हुन सक्दैन। हो भनेपछि अब त्यो उनलाई नसोधि निर्णय हुन सक्दैन, उनलाई सोध्न जाँदाखेरि यता भएको भनेको सहमति भाँडियो। अब उनलाई सोध्न भनेपछि जहाँबाट यिनीहरू चाहिँ अब निर्देशित भन्दा अलिकति बढी हुन्छ होला, तर योचोटि चाहिँ यिनीहरू अब यही कारण त मलाई केपिएलको दलाल भन्न आयो नि त, यिनीहरू जो यो हड्डीको भाग यता ल्याएर रस पनि खाउँला भनेर जो बसिरहेको थिएँ सुत्केरीको नाम गरी टाउको मैले खाएँ भन्नेवालाहरू कसरी रिजाइरहेछ नि त मसँग, त्यस्तो क्रिटिकल एप्रोच लिएर हिँडिराखेको छु, यो त केपी ओलीको दलाल रहेछ भनिरहेछन् नि त, हो ती मान्छेहरू हुन् यिनीहरू, किनभने आउन लागेको भाग कसिनु। एकचोटि म चाबेलबाट मैदेवीतिर सफा टेम्पोमा चढेँ, पर जोरपाटीबाट नै के भएर एउटा सुधो मान्छे गोजीमा अलिकति पैसा बोकेर त्यो यात्रामा यात्रारत रहेछ,
दुईजना पकेट मारहरू मारहरूले त्यो देखेर त्यो पैसाको लागि अलरेडी चढिसकेका रहेछन्। थप गर म टेम्पोमा गएँ, म टेम्पोमा जाने बित्तिकै सिट छैन भन्यो त्यहाँ, यहाँ आएर बस्नुहोस् हजुर यहाँ आएर बस्नुहोस् भन्यो एउटा केटाले र मलाई सिट छोडिदियो। म छक्क परेँ, नेपालमा सिट कसैले कसैलाई छोड्दैन, त्यसमा पनि युवाहरूले त शिष्टाचार भन्ने कुरा मान्दै मान्दैनन्, नेपाली युवाहरूको चाहिँ यो टेन्डेन्सी छ, यो महाराजले मलाई किन सिट छोड्यो भन्ने त मलाई लागिरहेको थियो। हरेक कुरा के रहेछ भने म त्यहाँ चढेपछि ऊ बिचमा बस्दो रहेछ, त्यहाँ त हुलमुल भयो नि त, त्यो हुलमुलको मौका पाएर तल त्यो बुढाको उसमा यसरी बसे जस्तो गरेर गोजीमा हात पुर्याउने उसको त्यो नियत रहेछ। त्यसपछि त्यहाँ के भयो त्योतिर म नजाउँ, तर त्यसरी चाहिँ एउटा दाउ लिएर बसिराखेका छन् सारा पार्टीका कार्यकर्ताहरू। अहिले पाँचै वर्ष केपी ओलीकै कोर्टमा बल रहने भयो भने त यी मानिसले त केही पनि खान्न पर्ने भए, प्रचण्डहरूभन्दा हतार छ यिनीहरूलाई, अरूहरूलाई भन्दा हतार छ यिनीहरूलाई। त त्यो भएको हुनाले यो अब सैद्धान्तिक वैचारिक हो भने मान्छेले कालापानीमा के हुने, सुस्तामा के हुने, लिम्पियादुरोमा के हुने, कार्यनीति के हुने, रणनीति के हुने, चाइनाको कुरा के हुने, इन्डियाको कुरा के हुने, त्यो त पहिले पनि सुनिएन, अब त्यो त विषय नै होइन, के खाने बस, पाँचै वर्ष तिमीलाई के होइन मैले छोडे है, बस एजेन्डा त यस्तो पो छ, बस बस भयो। अब तलका पनि किन मौन छन् भने त्यो भयो भने तल पनि अलिकति आइपुग्छ, त्यो त सर्कुलेसन हुन्छ नि त, रक्त सञ्चार जस्तै त हो, त्यसरी हुने भयो। त आज यहाँ आयो आज पनि लजाउने स्थिति होइन डाक्टर, तपाईँलाई पश्चाताप छैन नेपालको कम्युनिस्ट इतिहासकै बारेमा, यिनीहरूकै बारेमा पिएचडी गर्नु? होइन मलाई त गौरव छ नि बाबु, किनभने मैले भनेको ठाउँमा विषय गइराखेको छु, मलाई कत्रो दोष लाउँथे, अब त यिनीहरू जम्मै मलाई अलमोस्ट यही हो हाम्रो गुरु भन्नेमा आइसक्यो, मलाई कत्रो गौरव होला त। जस्तो हिजो नै पनि मैले जे भनेको त्यही भनिरहेको छ नारायण काजीले, नेपाली जनताको म्यान्डेट पाँच वर्षका लागि केपिओलीलाई हो र स्थायित्व र सुशासनका लागि समृद्धिका लागि दिएको जनादेश, मैले अस्तिसम्म भनेर आयो भने त हिजो यही भने त नारायण काजीले, मेरो चाहिँ यो मैले भनेको म जान्ने हो भन्ने बानी नभएको हुनाले म यसमा म आफ्नो ओनरसिप लिन्न, तर कुरा त त्यही हो नि त, हिजो नारायण काजीले त्यही भने होइन, नेपाली जनताको अभिमतलाई पनि मध्यनजर राख्दै पार्टी एकता कायम गरेर अगाडि जानेतर्फ एकमत भएको छ सचिवालय, यही भने त हिजो के हो त जनमत भनेको, जनमत भनेको दुई तिहाई हो, जनमत भनेको पार्टी एकता हो र इन्डाइरेक्टली जनमत भनेको चाहिँ केपी ओलीको पाँच वर्ष हो, यही हो नि त कुरा त। फेरि उनीहरूको अनुकूल अनुसार व्याख्या हुन्छ नि त यस्तो कुराहरू त, अब अनुकूल अनुसार व्याख्या हुन्छ, जनमत भनेको अब केपी ओलीलाई प्रधानमन्त्री पाँचै वर्ष बनाउनु पर्ने भयो भने उहाँको लागि जनमत आएको भन्ने हुन्छ, नबनाउने उनीहरूको कुरा भयो भने कहाँ केपी ओली आएको पार्टीलाई आएको हो, पार्टीले व्यक्ति परिवर्तन गर्न सक्छ नि भन्ने हुन्छ नि उनीहरूको विश्लेषण है डाक्टर साहब। माने त उनीहरू अब यो चाहिँ के भने उनीहरूको हट हो, यो वेस्ट मिनिस्टेरियल सिस्टममा के हुन्छ भने जसको नाममा जसको नेतृत्वमा जे एजेन्डामा चुनावमा गइएको हुन्छ त्यो एजेन्डा नै नेता हुन्छ वेस्ट मिनिस्टरियल। कम्युनिस्ट पार्टीभित्र चाहिँ के हुन्छ भन्दाखेरि कम्युनिस्ट पार्टीभित्र प्राविधिक कुरा मात्रै नेता हुँदैन, वैचारिक विचार सहितको नेतृत्व मात्रै नेता हुन्छ। जस्तो 14 सालमा चाहिँ 2014 सालमा अविभाजित कालमा नै नेपाल कम्युनिस्ट पार्टीको दोस्रो महाधिवेशन सम्पन्न भयो काठमाडौँमा, दोस्रो महाधिवेशन सम्पन्न भइसकेपछि पार्टी केन्द्रले कार्यपत्र दस्तावेज पेस गर्यो, त्यो दस्तावेज असफल भयो, अल्पमत पक्षको दस्तावेज पारित भयो। अब कम्युनिस्ट पार्टीको सिद्धान्तअनुसार जसको दस्तावेज पारित भयो त्यो केन्द्रीय कमिटीको नेता त्यही हुनुपर्दथ्यो, तर यहाँ ठ्याक्कै उल्टो भयो, दस्तावेज पुष्पलालहरूको पास भयो, नेतृत्व केशवजंग रायमाझीको विजयी बन्यो, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी अन्तत अकर्मण्य र विचारविहीन परिस्थितिमा पुग्यो, किनभने नेतृत्व एउटाको आयो विचार अर्काको आयो, अर्काको विचार त यो नेतृत्वले लिँदैन थियो। अब त्यत्रो कम्युनिस्ट पार्टीले चाहिँ महाधिवेशनले विचार एउटा नेतृत्व एउटा चयन गरिसकेपछि पार्टी सिद्धियो कि सिद्धिएन, त्यसको एउटा दुष्परिणाम नेपालको कम्युनिस्ट आन्दोलनले आजसम्म लिइराखेको छ, त्यो आजसम्म भोगिरहेको छ। अब कति मान्छेले मैले भनेको कुरा अहिले एकामा राखेको होला त, म इतिहासको विद्यार्थी भएको हुनाले म केस्रा केस्रा केलाएर भन्न बोल्न सक्ने तथ्याङ्क बिना आधार बिना प्रमाण बिना त डाक्टरले बोल्नै भएन होइन। अब कयौँ मान्छेले त अब यो विचार सुनेकै छैन होला, जस्तो अहिले यो कुरा यिनीहरूले उठाइरहेका छन् त्यो कुरा पनि मूल प्रभावीकरण भइराखेको छैन। त्यो के भने यो जुन अहिलेको नेतृत्व छ
यो अहिलेको नेतृत्व भनेको चाहिँ महा अन्तरिम कालीन महाधिवेशन नहुँदा सम्मको अवधिको लागि हो नम्बर 1 सुभाष नेपालले के भनेछ भने नम्बर 2 नम्बर 2 कुनै पनि कागजमा दुई जना अध्यक्षले सही नगरीकन त्यसले वैधानिकता पाउँदैन नम्बर 3 नेकपा भित्र जस्तो टोप बहादुर रायमा जी टाइपकाले के भनेको छ भने एउटा अध्यक्षलाई हटाउनुको मतलब पार्टी एकता भङ्ग हुनु हो अनि सब कुरा हुँदा हुँदै पनि हटाउन किन लागेका छन् त नि भनेको हड्डी बाबु भन्नु हड्डीले गर्दा अब यो डी देखेपछि अरु सबै हैन यी कुरै उनीले किनभने उनीहरुलाई के विधानमा के छ यी सबै कुरा नचाहिने रहेछ हैन यी मैले भनिहाले सुभाष नेमाङले भनेको कुरा कि तपाईले अनर गर्नलो भन्नु पर्यो त्यो त विधानमा जे छ त्यो के बहादुरले भनेको कुरा कि अनाधिकृत हो भन्दिनु पर्यो अब हिजो नारायण काजीले भनेको कुरामा कि के के दम छैन कि भन्नु पर्यो नगरौ अरुको कुरा गरौ न हैन नारायण काजी त अहिले प्रवक्ता भए नि त बाबु उनले भनेको कुरा अस्ति एउटा भन्दै थिए हिजो भनेको कुरा भने अब भोलि बैठक सकेर निकिदा हिजो भनेको कुरा उनी आफै यो चाहिँ इम्पोर्टेन्ट कुरा हो त्यसकारण मैले केपीहरुलाई के भनेको थिएँ नि बाबु तिमी यो गुटबन्दी गर्नेवालालाई किन अनुशासनको कारबाही गर्दैनौ हँ एउटा कुरा भाइले अहिले पोइन्ट आउट गरिराखेको एकदम राम्रो कुरा छ त्यो के भने प्रवक्ताले त पार्टीको आधिकारिक कुरा पो बोल्ने हो त जे मलाई त्यो बोल्दै हिँड्ने हो प्रवक्ताले ती किन तिमीले जथाभावी बोलिरहेको छ भन्नुपर्ने केपीओले तर त्यो हड्डी केपीओलीको मुखमा पनि यसरी कोचिएको छ उनी आनै गर्न सक्दैनन् आ गरेको हड्डी खटिहाल्छ भुइँमा राजीनामा दिएको थिएँ त एकचोटि झुक्छ लिएर उहाँ गोविन्द केसीलाई जुस्काउन गए भनेर अब त्यति बेला अब बास त्यो त्यसलाई हामीले एउटा मोरल एउटा पोजिसनको रूपमा मान्यौँ नि मैले नै भने नि त कति अवस्था जस्तो माधव कुमार नेपालले नै पहिलो संविधान सभामा पार्टीको करारी हार भयो राजीनामा गरे नि त पार्टीबाट तर एक राजीनामाले राजनीति कति पछाडि पर्दो रहेछ भन्ने दृष्टान्त त माधव नेपाल आफै छन् नि एक राजीनामा साला एक मच्छर आदमीको हिजडा बना देता है नै बना देता है बना दिया राजीनामा नदिए हुँदै गर्छ यस्तो भनिदिएको भए आज यो नौबत बिहोर्नु पर्थ्यो राजीनामा दिनै हुँदैन भन्ने पक्षमा छन् प्रचण्डले कटवालमा राजीनामा दिएर गल्ती गरे भने भने छन् प्रचण्डबाट सिकेका छन् माधव नेपालबाट सिकेका छन् त्यो पुरानो कुरा त्यो इतिहास भयो राजनीतिबाटै भनौँ न गोकुल बासकोटाको राजीनामा गलत रहेछ भनेपछि अर्को बाँसकोटा छ नि के रे त्यो स्वास्थ्य मन्त्री भानुभक्त बाँसकोटाले राजीनामा गर्नु आवश्यक छैन भन्नेमा कुरा आगे आएन राजीनामा गर्नै पर्यो भने बरु ईश्वर पोखरेल त यो विधिबाट गयो नि त विषय अब तर यो कुरा त सचिवालयमा कहिले पनि उठ्दैन भ्रष्टाचारको कुरा आइरहेछ पार्टी बदनाम भइराखेको छ फेरि हामीले चुनावमा जानुपर्छ कार्यकर्ताको मनोबल गिरिराखेको छ यतातिर पार्टीले किन विचार गर्दैन भनेको भए हामी जम्मै यहाँ उभिन्थ्यौँ नि त अब उनीहरूले त्यो नभनेको हुनाले तिमीहरूको कुकुर झगडामा हामी छैनौँ भन्नु पऱ्यो कि परेन हामीले त्यसपछि केपिओलीको दलाल गरेको देखियो लिम्पिया झोडा ल्याउँदैछु एउटा नेताले भन्छ भने नल्याऊ भन्नु त हामीले नाकाबन्दीको विरुद्ध लड्दैछ एउटा नेता भने ठिक छ यो भन्नु परेन हामीले अन्त केपिओलीको दलाली हो त्यो तर यहाँका मान्छे बुझ्छन् त्यसरी किन उनीहरू त्यसरी बुझ्छन् त भन्दा आउन आँटेको छ सानो भाग सुरेन्द्र केसले त रोकिदिने भयो देश विदेशबाट अहिले मान्छेले मलाई भनिराखेको छ तपाईँ सर किन केपिओलीको पक्षमा अब मलाई हाँस उठ्छ मैले केपिओलीको किन लाग्नु पऱ्यो के कारण लाग्नु पऱ्यो त्यहाँ मैले तर यही हो नि त सिनारियो गल्ती भयो प्रचण्डबाट अढाई वर्षको प्रधानमन्त्रीत्व भयो किन छोडेको त प्रधानमन्त्रीत्व गल्ती भयो गल्ती भएपछि कम्युनिस्ट सिद्धान्त अनुसार के हुन्छ भने जसले गल्ती गर्यो त्यसको जिम्मेवारी उसले लिनुपर्छ बा कम्युनिस्टको त सजिलो छ आत्मालोचना गर्नुपर्छ गरिदिनु नि एकपल्ट आत्मालोचना मैले प्रधानमन्त्री छोडेर गल्ती गरेकोमा आत्मालोचक छु पुरानै पोजिसनमा म कायम छु एजेन्डा भन्नु त भन्न खोजिरहेछन् त त्यही भन्न खोजिरहेछन् हो यो भने भन्न सकेन नि एकैचोटि राजीनामाले मात्रै भने गल्ती पुरानै सहमतिमा फर्किनु पर्यो पार्टी गर्दा हुँदा थाकाको पछि मङ्सिर साथमा नफर्किने भनिरहेछन् भनेको उसलाई अब त्यो डाक्टर साहबले त्यो त पहिल्यै व्याख्या पर्याप्त गरिसक्नु भएको छ प्राविधिक मिस्टेक भयो नि त्यो जुन थाई समितिको हस्पिटलबाट हात हल्लाउँदै केपी ओली निस्किए पछाडि समस्या भएको भनेर त्यो मैले व्याख्या गरिसके त्यो मैले तर जुन थाई समितिको बैठकमा सबैले मिलेर उनीहरूले योजनाबद्ध जब केपी ओलीले यो भारतवाला कुरा भने त्यसपछि उनीहरूले त्यो पोजिसन त्यहाँ बनाए प्राविधिक रूपमा त्यहाँ मिस्टेक भयो त्यस्तो बेलामा प्रधानमन्त्रीले ल ठिक छ ऊ भनिरहेको त्यो कुरा उनले भनि पनि रहेछ तिमीहरूको जान्दो बुझ्दो तिमीहरू गर तर म दुइटै पद छोड्दिनँ उनले यही भनिरहेछ किन भनेदेखि प्रधानमन्त्रीले हाउस विघटन गरिदिन्छन् त्यसपछि पक्का कुरा छ यो यिनीहरू ख्यालख्याल मानेका छन् ठ्याक्कै त्यही हुन्छ
अब हाउस विघटन गर्यो भने कसलाई घाटा हुन्छ त्यो कुरा मैले यहीँ पनि भनिसकेको छु. हाउस विघटन गर्यो भने सबैभन्दा बढी घाटा यिनीहरूलाई नै हुन्छ. केपिओली त हारे पनि के जान्छ, नथिङ टु लुज बट द चेन्स. के जान्छ केपिओली? हिजो प्रधानमन्त्रीको वाइफले भने नि, खुल्लम खुल्ला भनिरहेको छ उनले, यी बुढा नेताहरू देश र जनताको यहाँ कुरै छैन, यिनीहरू आफै बुढा छन् भनेर आँटेका. त्यो न भनेको हामीले जस्तो त बोल्नु भएन. फर्स्ट लेडीले त दिमाग बुढो भयो, उहाँहरूको दिमागले काम गर्दैन भनेर बुझ्नेलाई त पुग्ने पुग्ने गरी नै भन्छ. दुईवटा कुरा भनेको छ उनले. एउटा कुरा के भनेपछि यिनीहरू बुढा भए अर्थ छैन. अर्को कुरा उनले के भनेको छ भने देश र जनताको कुरा यिनीहरूले बोलेकै छैन भनेको छ. एकजना फर्स्ट लेडी हुनु अर्कै कुरा हो, तर आम मान्छे हुन् नि त राधिका साक्य त त्यस्तो भनिरहेको छ उनले. यो चाहिँ यो आफ्नो स्वार्थको लागि जनता मरिराखेको छ यहाँ, हेर त यिनीहरूको बुद्धि भनिरहेको छ उनले. किन अरे भन्दा यी बुढा भए यिनको दिमागले सोच्न सक्दैन, होइन भनेको हो, कहाँ पुग्यो त्यो कुरा. तर यिनीहरू त्यसले पनि छुँदैन, हामीलाई त एकदम छुन्छ यस्तो कुराले, यिनीहरूलाई छुँदैन. किन एको लज्जा त्याज्यति सर्वत्र विजयी भवेतम. मान्छेले लज्जा भन्ने कुरा छोड्यो भनेदेखि केही कुरा नाङ्गै हिँडे पनि उसलाई हामी देख्छौँ नि, सुन्दरी भन्छन् के भन्छन् नाङ्गै हिँडिरहेको हुन्छन्, अँगालो हालेर हिँडिरहेको हुन्छ, हामीलाई कति लाज हुन्छ त, उनीहरू लाज हुन्छ त, लाज हुन्छ गरेर लाज छैन देखिरह. उनीहरू पुरा नग्नबाट हिँडिरहेका छन्, फलनाको बोल्ड तस्बिर आयो अरे, 18 बोल्ड तस्बिर छ हेरेर युवाका ढुकढुकी अरे, ल हेर त, हो त युवाको ढुकढुकी थियो भाइ, युवा भएको होला पनि थियो होला नि युवा हुँदा. यस्तो यस्तो हुन्छ क्या, राजनीतिलाई यसरी ढुकढुकीतिर लानु हुँदैन. राजनीतिलाई चाहिँ मुद्दामा, विचारमा, सिद्धान्तमा, यहाँ राजनीतिलाई बाँधेर राख्नुपर्छ. राजनीतिलाई यहाँबाट चाहिँ फुक्का गराइयो भनेदेखि त्यो चाहिँ टोक्ने कुकुर जस्तो हुन्छ. डाक्टर साहबले अघिल्लोचोटि यो रेस्लिङसँग तुलना गर्नुभएको थियो नि, राजनीतिलाई फ्र्याङ्किङमा आइरहेको छ, कसले कतिखेर हानेर कसलाई धाउँछ पत्तै छैन भन्नुभएको थियो, अहिले चाहिँ कसले बजाउने स्थिति. बास, अब यो फ्ल्याङ्क किकको सन्दर्भमा एउटा कुरा रिलेट्स यहाँ कहाँ हुन्छ भनेदेखि, फ्ल्याङ्क किक अन्तर्गत फेरि विष्णु पौडेल, वामदेव गौतम र रामबहादुर थापा बादल तिनजनाको अर्को बन्न लागेको छ अरे त्यहाँ. ठ्याक्कै अप्रत्याशित रूपमा उनीहरू एक भाषामा बोल्छन् अरे त्यहाँ. बादल पौडेल र वामदेव क्या, वामदेव ए तिनजना आज गएन नि वामदेव फेरि, बास ए तिनजनै गएन होला फेरि. अच्छा अच्छा, हो हो, यो फ्ल्याङ्क किक भनेको यो हो, किनभने यी बढ किनभने यी मुङ्ग्रो हुँदैछन् प्रचण्डलाई बजाउनलाई. फ्ल्याङ्क किक भनेको जे पनि हुन सक्ने, किनभने जस्तो बादलको हेरौँ न, सुरुमा ओलीतिरै छन् भन्ने थियो पछिल्लो समय, अनि फेरि एकचोटि गए रे भैँसी पार्टीतिर पनि अल्बान्नलाई, फेरि म छैन है यस्तो बेलामा, यदि सरकार परिवर्तन गर्ने, नेतृत्व परिवर्तन गर्ने भने त्यसले प्रतिकान्ति हुन्छ भनेर त्योदेखि यता खासै बोलेको जस्तो लाग्दैन. वामदेवको त उहाँको कुरा धेरै नगरौँ, उहाँ डाक्टरले भन्नुभएको छ मुङ्ग्रो भनेर पहिले दिइसक्नु भएको छ, भने यो तिनजनाको अलिक सशक्त मुङ्ग्रो बन्न लागेको जस्तो छ. अब होइन, अब के मतलब यो पनि चाहिँ कतैतिरको चालबाजी पनि हुनसक्ने भयो, किनभने यो हुने बित्तिकै सचिवालय त टुट्यो नि त. जस्तो अहिले माधव नेपालको जे पोजिसन बन्ने बन्ने जस्तो देखियो, अब त प्रचण्डको हातबाट चरो त उड्न थालिसक्यो नि त, अब खुट्टा मात्रै समातिरहेछन् उनले. अब यो खुट्टालाई जोरसँग समाते भने अनि त्यो खुट्टो पिल्सिएर ल्याङ्ग्याङ ल्याङ्ग्याङ पार्दै चरो उडेर गयो भने त सिधो त खालि छाला मात्रै रहन्छ यहाँ खुट्टामा त, हातमा त त्यस्तो देखिन्छ नि यहाँ त. त्यस कारण जति यो हुन्छ त्यति केपिओलीलाई फाइदा हुन्छ, भनेपछि यो नै रणनीति पनि हुनसक्छ. किन केपिओलीलाई त्यसै पनि जसले पनि धुर्त छन् भनेर भनिआएकै छ मान्छेले, र सबैले के भनिरहेका छन् भने केपिओली हार्नेवाला छैनन्, प्रदीप नेपालले पनि यही भनेका छन्. मैले चाहिँ सिम्पल, म अब त्यो चातुर्यता धुर्तताको स्कुल अफ थटबाट डेभलप नभएको हुनाले, म त इन्टायरली पोलिटिकल कल्चरबाट र अनुसन्धानको एउटा विधाबाट आएको हुनाले क्लियर कट मैले चाहिँ के देखिरहेछ भने प्रधानमन्त्रीको हात माथि छ, किनभने अदरवाइज प्रधानमन्त्री विल गो टु दि मिड टर्म, किनभने द्याट प्रिरोगेटिभ प्राइम मिनिस्टर डिजर्भ्स अल द टाइम अफन इन द पार्लियामेन्ट सिस्टम, हि डिजर्भ्स द्याट. त्यो हुने बित्तिकै के हुन्छ सब, अब म कहाँ बोलिरहेको छु, म यी जुठेहरूले नबुझे पनि म बृहत्तर पार्टी कार्यकर्ताहरूको हितको हिसाबले के बोलिरहेको छु भने त्यो हुने बित्तिकै नेकपा ड्यामेज हुन्छ. त्यस्तो भयो भने मध्यावधि जाने बित्तिकै के हुन्छ त, हामी नै हाल्दैनौँ भोट, क्लियर छ नि कुरा, किनभने बेइमानी हो नि, हाल्नुहुन्छ बेइमानी हो नि, हाल्न सक्नुहुन्न होइन, कहीँ बरु बिगारिदिन्छु नि म, किनभने ड्यामेज गरेँ नि उनीहरूले चाहिँ दुई तिहाईलाई,
द्वितीयको त एउटा मकसद थियो नि त स्थायित्व सुशासन र समृद्धि यो थियो नि त त्यो माथि घाट भयो भनेको सम्भावना जब त्यतैतिर जाँदैछ कि के त हैन अर्को हुन्छ सारै घुमाइराछ नि त यस्तो पोलिटिकली अर्को हुँदैन नि टेक्निकली केही गर्ला कसो गर्ला त्यो म भन्न सक्छु अनि केपी वाला जति इनेले अक्षर पार्दै लान्छन् उनी उनीको बाटो चाहिँ मध्यावधितिर त्यतिनै हत्या त्यही हुन्छ के प्रधानमन्त्री दर्शन चक्र भने जस्तो यस प्रधानमन्त्रीको अन्तिम यही विचार गर्नु जस्तो म भए त पहिले म स्टेप थालिसक्थे जस्तो त्यसपछि पनि बालवाट माथि बालवाटार गए त्यसपछि सीताल निवास गए त्यसपछि फेरि खुमलटार गए यस्तो गर्न पाइँदैन नि कम्युनिस्ट पार्टीमा तिनजनाको अर्को गुट बन्ने कुरा त्यस्तो गर्न पाइँदैन नि जथाभावी अहिलेको परेको यस्तो गर्न पाइँदैन नि यो अनुशासनभन्दा पर हो नि त यो त अब तर यो चाहिँ यिनीहरूका कुरा भयो यिनीहरूले सम्पूर्णको अघि मैले भने सुभाष निमाङको के हो अर्को के हो टोपबाटको के हो अरू सबै मैले भने होइन अब तर के छ भने यो सिस्टम यो वेस्ट मिनिस्टर सिस्टममा चाहिँ प्रधानमन्त्रीले मध्यावधिलाई अब किनभने उस फेरि इथिकल्ली मोरल्ली पोलिटिकल्ली उनीसँग त्यो जस्टिफिकेसन त्यहाँ हुन्छ त्यहाँ के भनिन्छ वेस्ट मिनिस्टर सिस्टममा भनेदेखि प्रधानमन्त्रीका नीति कार्यक्रममाथि प्रश्न उठ्यो भने ती प्रश्नमा जनताको अभिमत के छ त म आएँ भन्न पाइन्छ क्या अनि जनताले जस्तो गिरिजाबाबु मिड टर्ममा गए जनताले नो भन्दै तिमीले गल्ती गर्यौ भन्दै गए त्यसपछि विचार माने उनले नत्र जाओ शेरबहादुरलाई संसदीय दलको नेता हुन दिन्थे त गिरिजाले दिए नि फेरि साला एक मच्छर आदमीको हिजडा बनाइदिए त आए त्यहाँ पनि आकृष्ट भयो त्यही बाटो अगाडि बढ्दा बढ्दै आखिरी कोइराला परिवार नै विस्थापित भयो एक मिस्टेकले राजनीतिमा त्यो गर्छ भन्ने कुरा यहीँ पनि देखिएको छ प्रचण्डको पनि एक मिस्टेक त हो नि तिमीलाई चाहिँ पाँचै वर्षको एउटा मिस्टेक होइन कहाँ आयो त राजनीति त्यही त प्रचण्डलाई यो तर्साउने फकाउने के अस्त्र अहिले केपीओले प्रयोग गरिरहेछन् कहिले लुरुक्क मुसो जस्तो बन्छन् कहिले फेरि बाहिर त्यहाँ त मुसै जस्तो छन् बालवाटारमा खुमलटार पुग्दा फेरि सिंह जस्तो बन्न खोज्छन् कस्तो एउटा विचलन के चिजले प्रचण्डलाई यस्तो अभिशप्त हुनुपर्ने अवस्था बनाएछन् त्यो त मिस्टेक हुँदै गयो नि त जस्तो त्यो पार्टी एकता गरे होइन किन पार्टी एकता गरेको भने त्यो दुराशयपूर्ण थियो त्यो अब म यो शब्दमा आएँ हिजो म के भन्थेँ अपारदर्शी हठात र चाहिँ अविश्वसनीय म यस्तो भन्थेँ यति मात्रै भन्थेँ तर अब म कहाँ आइपुगेँ भने यही तिनको ठाउँमा चौथो शब्द थपेर दुराशयपूर्ण थियो त्यो दुराशयपूर्ण भनेको चाहिँ केपी ओलीको स्वास्थ्य हो बुढो गइहाल्छ त्यसपछि म भन्ने यिनीहरू त्यस माधव नेपाल पनि किन म हुन्थेँ भने त्यसपछि त्यहाँ माधव नेपाल अध्यक्ष हुन्थे अनि विद्या भण्डारीका दिन पनि ओह्रालो लाग्थे त्यहाँ झलनाथ पुग्थे तिनीहरू जम्मै म हुन्थे तर यहाँ त के भइदियो केपी अझ जब दोडा के पो किडनी लिएर आयो त भन्दा त त्यसपछि असह्य भयो यिनीहरूलाई अनि यिनीहरू यो ठाउँमा आइपुगे त यो त इथिकल भएन नि त्यो मोरल भएन यो एक खालको चर्चा चाहिँ अब डाक्टरले भन्नुभयो एउटा संवैधानिक अधिकार उनको हतियार त्यो सुदर्शन चक्र सुरक्षित छँदैछ खुपामा राखेको मध्यावधि त्यति मात्र गर्दैनन् केपीलाई साह्रै झोक्छले भने चाहिँ माधव नेपाललाई पनि ललित निवासले अलिकति आकर्षित गरिरहेछ प्रचण्डलाई पनि क्यान्टनमेन्टदेखि लिएर द्वन्द्व अपराधहरू यता सर्वोच्चबाट पनि एउटा फैसला भएकै छ त्यो त्यो चक्र पनि प्रयोग गर्न सक्छन् भन्ने चर्चा चल्छ डाक्टर साहबलाई लाग्छ त्यस्तो अनि त्यो त जन सबैको जन्मकुण्डली लिएर बसेका छन् केपी ओली सबैको झलनाथको पनि जन्मकुण्डली छ माधव नेपालको पनि जन्मकुण्डली छ प्रचण्डको पनि जन्मकुण्डली छ वामदेव त विवादित नेता हुँदै हुन् सबको जन्मकुण्डली लिएर बसिरहेछन् उनले त्यसपछि यिनीहरू चाहिँ यसरी छटपटाइरहेको अवस्था भयो धम्क्यारै तर्चारै आफ्नो उल्लु परिपूर्ति हुन्छ भने किन योभन्दा अगाडि जाने भनेर उनीहरू पनि यी मात्रै उभिराखेका छन् होइन भने त उनीहरू पार्टी विभाजनतर्फ कृत सङ्कल्पित छन् भनिरहेछ हरिबोल गजुरीले त अध्यादेशकै बेला उहाँले पार्टी फुटाइसक्नु भयो भनेको छ त्यसपछि पनि अनेक अवसरमा पार्टी फुटिसक्यो नै भनेको छ उनीहरूले अनेक अवस्थामा तैपनि किन पार्टी फुटेको छैन त भन्दा यी सबै हत्कण्डाहरू यहाँ छन् मध्यावधितिर गयो भने छ महिनाको लागि त प्रधानमन्त्रीको पोजिसन त सेफ हो छ महिनालाई छ महिनापछि पनि अनेक बाहना गरेर चुनाव नगराउनु नै सकिन्छ अरू विकल्पहरू पनि अगाडि आउन सक्छन् त्यतिखेर भनेको संसद पनि भएको अवस्था हुँदैन राष्ट्रपति प्रधानमन्त्री निकट भएको अवस्था अलिकति पावर धेरै हुन्छ प्रधानमन्त्रीसँग स्वतः हुने भयो अब यता सर्वोच्च अदालतमा पनि शपथ खुवाएरै प्रधान न्यायाधीश बनाएको भन्ने चर्चा पनि छ फेरि मानहानी होला त्यतातिर नजाउँ त्यस्तो अवस्थामा प्रचण्ड माधव नेपालहरूको बसाइ दिल्ली बजारमा हुन्छ भनेर कतिमा पहिले भनिरहेछ नि त्यो त्यस्तो लाग्छ डाक्टर साहब हजुरलाई पनि होइन अब किनभने सर्वे सर्वा केपिओली हुने स्थिति बन्छ नि त यदि त्यो दिशातर्फ गयो भने
अब त्यो त्यति सजिलो त छैन मैले देख्दा किनभने पोलिटिकल स्ट्रेन्थ छ यिनीहरूसँग पोलिटिकल स्ट्रेन्थ र चाहिँ मोरल एउटा एथोरिटी पनि चाहिन्छ के मोरल एथोरिटीको लागि चाहिँ पिपुल रिलेट्स हुनुपर्छ संसद विघटन गर्ने बित्तिकै प्राइम मिनिस्टर विक भइहाल्छ होइन मोरल इथिक्स हुँदैन नि त त्यहाँ होइन हामीले थ्योरिटिकल्ली पनि विषयलाई हेर्नुपर्छ प्लस अब माधव नेपालको स्ट्रेन्थ हाम्रो प्रचण्डको स्ट्रेन्थ यिनीहरूले ठाडै इग्नोर गर्न सक्ने लेभलमा हुँदैन त्यहाँ अलिकति स्ट्रेन्थ हुन्छ त्यहाँ स्थिति अस्वाभाविक बन्छ त्यति सजिलो त छैन तर जन्मकुण्डली चाहिँ त्यहाँ छ अब त्यो जन्मकुण्डलीलाई कसरी हेरिन्छ होइन अब हामी देखिरहेछौँ बाहुनले चाहिँ जन्मकुण्डली हेर्दा कहिलेकाहीँ रेखा नमिल्दा नमिल्दै पनि मिल्छ भन्ने खालको सङ्केत गरिदिन्छ कहिलेकाहीँ तर कहिलेकाहीँ मात्रै युजुअली मिल्नुपर्छ भन्ने हुन्छ त्यहाँनिर भनेको अब यो दुईजना पात्रलाई यो दुई विषय गल्पासो चाहिँ भयो अब यो त गल्पासो होइन यिनीहरूको घाँटीमा हड्डी अड्किएको अवस्था भयो गल्पासो अर्कै भयो यिनीहरूले थुक निलिसके तर यत्रो ठुलो हड्डी भयो कि त्यो तल निल्न गाह्रो भयो हड्डी चाहिँ आइपुग्यो यहाँसम्म ल तिमीहरूलाई भनेर हड्डी किनभने बाहिरको कुरा अघि हामीले गऱ्यौँ नि भारतमा त प्रधानमन्त्रीको राजीनामा कहिले स्वीकृत भयो अथवा कहिले राष्ट्रको नाममा सम्बोधन गरेर बहिर्गमन भइसके साथै स्थिति यति उत्तेजक भइरहेको कि भइराखेको छ कि सिमानातिर अब अहिले जुन यो नक्कली यो राम जन्मेको ठाउँ भन्ने कुरामा त्यो क्षेत्रमा अहिले विवादको कुरा आइराखेको छ पारिपट्टि कडाइका साथ नेपालीहरू बनारसमा मुडिन थाले अन्य कति ठाउँमा पनि प्रेसर दिएको राम श्रीरामको निके भन भनेर लगाएको बिस्तारै म पहिला भनिरहेको थिएँ नि यो एकदम एउटा असहज स्थितितिर जान्छ अहिले मैले भाइसँगै भनेको थिएँ नि प्रधानमन्त्री राजीनामा नदिकन उपाय हुँदैन है भनेर त्यसरी घेरै ल्याइरहेको थियो कि यिनीहरूले अब किनभने अब कूटनीतिक र राजनीतिक स्टेपिङ नै भएन कि प्रधानमन्त्रीको यो विषय चाहिँ त्यहाँ पुग्छ किनभने अप्रिय स्थिति भएपछि त राष्ट्रले त एउटा निकास पाउनु पऱ्यो निकास के हुन्छ त भन्दा राजीनामा भन्दा अर्को देख्दै देख्दिनँ क्या म अगाडि तर यो तरिकाले घेराबन्दी त्यो ढङ्गले पारिँदैछ त्यस्तो मैले भनिहालेँ चारैतिरबाट एक्ज्याक्टली त्यो त भइरहेको छ र यसको निकास त्योभन्दा अर्को चाहिँ हुने म देख्दिनँ राष्ट्र कति समय लाग्ला त डाक्टर त्यसको लागि अब त्यो अब जस्तो भनौँ न अब यो बाहिरी खेल पनि भएको हुनाले बाहिर घडाप्पै काँध हालिदियो भने त सजिलो किन उनीहरू ठुल्ठुला नमिलिकन फेरि यो गर्दै गर्दैनन् जसले जति भने पनि उनीहरू मिलेरै यहाँ केही कुरा हुने हो जस्तो बाह्र बुँदे पछि जे राजनीति यहाँ आयो चाइनाले यो ठिक छैन भनिदिएको भए त यो राजनीति आउने नै थिएन नि त अब भनिदियो किन हो उसले 17 सालमा पनि मान्छे अझ कतिले के भन्छन् भने नेहरू र महेन्द्र मिलेरै 17 साल ल्याएको छ भन्छन् किन बिपीको साइजलाई कट डाउन गर्नु थियो तर मान्छेलाई पत्याउन गाह्रो हुन्छ नि जस्तो अब यो वीरेन्द्रको काण्डमा अब सबैले ज्ञानेन्द्रको टाउकोमा लगाएर हालिदिन्छन् नि एउटा बलियो स्कुल अफ थट के छ भने वास्तवमा त्यो दिपेन्द्रले नै गरेको भन्ने स्कुल अफ थट छ तर कोही पनि मान्दैन नि त्यो कुरा यस्तो हुन्छ कि कहिलेकाहीँ भने चाहिँ महेन्द्रले जुन स्टेपिङ गरे नेहरूसँग नमिली त्यो गरेको छैन भन्ने विचारभित्रभित्र छ तर मान्छे मान्दैनन् यो चाहिँ महेन्द्रले एक्लै नै चालेको हो भन्छन् कदम जस्तो कोत पर्वको कुरा पनि यही छ कोत पर्व हठात भएको घटना हो हिस्टोरिकल्ली म इतिहासको विद्यार्थी पनि हो हिस्टोरिकल्ली कोत पर्व जङ्गबहादुरले यसो देख्यो रोचक छ कुरो यसो देख्यो यसो टाठो चाहिँ थियो जङ्गबहादुर होइन लठुवा भए पनि टाठो सार्प माइन्डको थियो त्यो मान्छेले पढाइ लेखे लट्ती पढ्ने लेख्ने समय पनि थिएन होइन साधारण लठुवा मान्छे थियो त्यो जुवातास खेल्ने यस्तो खालको मान्छे न जङ्गबहादुर भने जुवाडेहरू पनि टाटा टाटा हुन्छन् नि यसो हेऱ्यो त्यहाँ त्यो जुन दाउ हानेर बसिरहेको हुन्छ नि मान्छे यसो हेऱ्यो त्यो राजा रानीकै खेल थियो त्यो राजा रानीको खेलले गर्दाखेरि कोतको एउटा एसेम्ब्लिङ त्यहाँ भयो बेला जङ्गबहादुर टाटो थियो पर यसो हेऱ्यो यहाँ बजायो भने हुने रहेछ भन्ने लाग्यो डङ्किडङ बजाइदिइहाल्यो उसले अब दयालु इतिहासकारहरू छन् यहाँ फेरि व्याख्या गरेर बस्ने वंशावलीकारहरूले के व्याख्या गरे भने ठ्याक्कै यो जङ्गबहादुरले ब्रिटिस एम्बेसीसँग मिलेर
यो कोत पर्व गराएको हो भन्दै अहिलेसम्म हामी त्योमा हो र होइनमा लडिराखेका छौँ. त भने चाहिँ कहिलेकाहीँ के हुन्छ भने विषयहरू चाहिँ यस्तो प्रकारले अगाडि बढिराखेका हुन्छन्, त्यहाँ एउटा रणनीतिक लक्ष्य रहेको हुन्छ. एमसिसीको कुरा पनि त्यही हो. यो अर्ली महाधिवेशनको कुरा गरिरहेको छ नि, ओलीले अहिले फ्याँकेको पासो सम्भव छ मङ्सिरमै गरौँ, तपाईँ एकल अध्यक्ष खानुहोस्, यो चाहिँ अब विश्वास लागेन अरे उनलाई रातभरि सपना के देखेर होला, अर्ली महाधिवेशन तपाईँ एकल अध्यक्ष अब पछि पनि तपाईँ नै प्रधानमन्त्री हुनु होला नि त भनेर दिन्छन् केपी ओलीले त्यति सजिलै कि प्रचण्डलाई. अर्लीको यो मङ्सिरको कुरा आयो भने जबकि नेपाली काङ्ग्रेसको महाधिवेशन फागुनमा हुने कुरा पनि सम्भव छैन भन्ने भइसक्यो, कसरी अर्ली महाधिवेशन हुन्छ त? त्यसको लागि त पहिला चाहिँ पार्टी सदस्यता भयो, या त पार्टी एकदैले पूर्णता पाइसकेको छैन. फास्ट ट्र्याक भन्छन् के भन्छन् नि, लकडाउनमा बिहे गरे यस्तै गर्ने रे कि. अब अहिले पनि बिहे त चलिरहेको छ नि त डाक्टर. अब त्यो भन्दै थिए, त्यो जुनसुकै ट्र्याक भए पनि त सहमति त बलियो हुनु पऱ्यो कि. ल बलियो सहमति भयो भने ल त्यो हुँदो रहेछ मैले माने होइन, तर सहमतिमा विश्वसनीयता त चाहियो. अहिले त विश्वासको सङ्कटमा भयो. किन विश्वासको सङ्कटमा भयो भने हड्डी यहाँ पुगिसक्यो. किन यहाँ पुगिसकेको हड्डी ओकलेर बाहिर ल्याउन तत्पर छैन भन्नु भन्दाखेरि, यो हड्डी कसैले कोचिदिएको छ? आफैले खाएको त धीर शमशेर माछाको हड्डी अड्केर मरेको थियो बिचरा, थाहा छ धीर शमशेर उनीहरूको हो, सत्र भाइ शमशेरहरूको बाउ, त्यत्रो पावरफुल मान्छे जङ्गबहादुरको कान्छो भाइ, एउटा माछाको हड्डी अड्केर मऱ्यो. अर्ली महाधिवेशन सम्भव छैन, होइन त्यतातिर नजाउँ. अल्मलाउने खेल हो भने त केपी ओली प्रचण्डले यो अल्मलाउने खेलमा म लाग्दिनँ भन्नुपर्छ नि. उनी अल्मलिन्छन् भने हामी के गर्न सक्छौँ? जस्तो ढाई ढाई वर्षको प्रधानमन्त्री इन्छ बुँदा, मसँग पाँच बुँदेको बुँदा नम्बर चारमा ढाई ढाई वर्षको प्रधानमन्त्री त छ. प्रधानमन्त्री हुन यति नै रहर थियो भने किन चाहिँ पूर्ण अवधि अर्कोलाई सुम्पिएको त हिजो? यहाँ हो नि सबै समस्याको जड त. अब उनीहरू अहिले आएर चाहिँ शीघ्र महाधिवेशनको सहमति गर्छन्, सहमति हुन्छ हुन्छ भने त गर्छन्, मेरो भन्ने हो भने त यो एकतै हुँदैन, भइहाल्यो भने यो यसले यसले कुनै परिणाम दिँदैन, दिइहाल्यो भने पनि यो देश र जनताको पक्षमा हुँदैन. मलाई कति गाली गर्थे त जुठेहरू, अब के भन्छन् त यिनीहरू? भयो त देश र जनताको पक्षमा. अब अहिले कदाचित यिनीहरूले अर्ली महाधिवेशन पावर सेयरिङ वा कुनै पनि बहानामा यिनीहरूले यो अनेकतालाई रोक्न सफल भए र यो सोकल पार्टी एकतालाई अगाडि बढायो भने फेरि यिनीहरू नै के भन्छन्, हेर त प्रतिक्रियावादीहरू साम्राज्यवादीहरू कत्रो कत्रो षड्यन्त्र गरेर चाहिँ अगाडि आउँदा आउँदा पनि हाम्रो चाहिँ चट्टानी एकतालाई विचलन गराउन सकेनन्. प्रचण्डले नै भनेछ चितवनमा गएर, यता आयो केपी ओलीलाई एउटा कुरा भन्ने, उता गयो प्रचण्डलाई अर्को कुरा भन्ने प्रतिक्रियावादीहरूको कारणले झन्नै हामी फुटेका थियौँ. तर मैले चाहिँ जल्दीबाजी लाजै पचाएर मेरो पनि आउने कान फुक्ने, ओलीतिर गएर पनि कान फुक्ने, एउटै मान्छेले कान फुक्छ हाम्रो दुईतिर भनिसके पछाडि त भनेपछि कान फुक्ने यो गरेको त माधव नेपाल र वामदेवहरूले छ भनेपछि त्यो काम गराएको छ नि त उनीहरूले. प्रतिक्रियावादी भन्ने भन्नलाई हिजो दरबार थियो, अब दरबार छैन. अब काङ्ग्रेस त्यो काङ्ग्रेसले चाहिँ एकता गरेर आयो, पार्टीको विभाजन हामीलाई मान्य छैन काङ्ग्रेसले भनिसकेको छ, तिमीहरूकोसँग सहकार्य गरेर हामी सरकार बनाउनेपट्टि छैनौँ. कान फुकिरहेछ हाम्रो भन्ने कुरा त उनले त स्वीकारे. भनेपछि प्रतिक्रियावादी पनि त्यहाँ छैन, दरबारिया पनि त्यहाँ छैन, विस्तारवादी त आफै भइहाल्यो, साम्राज्यवादी त एमसिसीका दलालहरू यिनीहरू हुन्, भनेपछि को रहेछ त प्रतिक्रिया? प्रचण्डको काम चाहिँ कस्तो हो? कति फुक्दाखेरि पनि ठिकै छ, कान कति पावरफुल छ? अब त्यस कारणले पनि लाग्छ मलाई के भने, कार्यकर्ताहरूबाट पनि तीव्र प्रतिक्रिया अब आउन छोड्यो. किन आज एउटा मैले लाल बुझकडको प्रतिक्रिया पढिरहेको थिएँ सोसियल मिडियामा, बुढाहरूले त प्रतिक्रियावादीहरूलाई झुक्याउन पो झगडा गरे जस्तो प्रपञ्च गरेको रहेछ, चारैतिर नेकपा मात्रै देखियोस्, नेकपाको आवाज मात्रै गुन्जियोस् भनेर पो बुढाहरूले यस्तो गरेको रहेछ भनेर गौरव मानिरहेको थियो. त्यो लाल बुझकड त्यस्ता छन् देशमा, किनभने त्यो हड्डी केही गरी यहाँ आयो भने सानो एउटा टुक्रो झोल रस केही भए पनि हामीले पनि खान पाउँछौँ कि भन्ने भन्दा प्रतिर उनीहरूको दिमागमा केही पनि कुरा छैन. होइन भने 17-17 हजार मान्छे मारेर अहिले पनि त्यो प्रचण्ड जुत्ता हान्नेको भाइकैमा बोलेको होइन त, उसले त्यहाँ अहिले पनि भनिरहेछ मेरो काका र बाबुको बडीमा अहिले पनि गोलीको छर्राछ भनेर. उसको परिवारकै मान्छेको उसमा 8 जना त मेरो परिवारका चाहिँ मानिसहरू यसमा संलग्न छन् भनिरहेछ. अहिले प्रचण्डको परिवारमा मात्रै 12 जना मान्छेले त्यो जनयुद्धबाट प्राप्त भएका चाहिँ रसहरू भोग गरिराखेका छन्, अनन्तको 9 जना छन् भन्ने छ, 9 र 12 21 त्यहीँ भइहाल्यो.
अब अर्काको यही होला अर्काको यही होला कतिजनाको नाम लिने सबै मसँग रिसाइसके मैले त विचारमा उत्पीडन परेका शहीदहरू बेपत्ताहरू विस्थापितहरू शहीद परिवारको पत्नीको न मर्मलाई बोलिदिएको नत्र पनि मलाई त के मेरो गुमेको छ र के म अब पाउनेवाला छु के मेरो के गुम छ म एउटा भारी बोक्नेको छोरो हुँ यहाँ छु अब मैले एउटा पद पाएँ भने के मलाई मन्त्री दिन्छन् र यिनीहरूले आफ्नो सहयोगदालाई त एउटा केही नदिनेले अनि मलाई केही देला नि त अनि मैले किन यहाँ दलाली गर्नुपर्ने छ र कसैको उनीहरूको बार्गेनिङ सके दुइटै पद भने एउटा पदबाट चाहिँ छोड्दै हुन्थ्यो भनेरै लागिरहेछन् त्यस्तो सम्भावना छैन होइन त्यो सम्भावना छैन होइन उपयुक्त केपीले छोड्दैनन् होइन होइन छोड्दैनन् होइन छोड्नुपर्ने अवस्था छैन के उपयुक्त विधिबाट आउनु पऱ्यो नि छोड्न किन छोड्दैन मैले नै भनेको छु यदि माओ प्रचण्डले जनयुद्धको स्पिरिटका लागि हो र माधव नेपालले आज भनेको स्पिरिटका लागि हो त्यसै गरी घनश्याम भन्ना भूषालले आज भनेको कुराको लागि नै आफ्नो पोजिसन बनाउने हो भने केपी ओलीको राजीनामा म गराइदिन्छु म किन यिनीहरूले राजीनामा माग्नुपर्छ केपीओली म गराइदिन्छु म आई डिजर्भ द्याट तर उनीहरूले यो यसमा उनीहरूले सहमति जनाउँछन् त प्रचण्डले जनयुद्धको जेको लागि लडेका हौँ हामी त्योभन्दा अरू कुरामा म सम्झौता गर्न सक्दिनँ जे भयो भयो कमी कमजोरी अब म चाहिँ जनयुद्धको स्पिरिटबाट अगाडि गएँ भनेर भन्छन् त हाम्रो आम रूपमा भन्छन् त यो कुरा माधव नेपालले जुन कुरा त्यहाँ भनिरहेछन् के हिजो माधव नेपालले पार्टी चलाउँदा त्यसरी नै चलाएका हुन् त अब घनश्याम भूषाल आज जहाँ छन् जो चाहिँ मन्त्री हुनुभन्दा अगाडि पटक पटक भन्थे के घनश्याम भूषाल यो मन्त्री पद त्यागेर त्यो कितामा आउन तयार छन् त यी तिनजना त्यो गर्न तयार छन् भने केपी ओलीको राजीनामा ग्यारेन्टी मेरो होला कसरी गराउनुहुन्छ त्यो चाहिँ मलाई विश्वास छ म यो तर्क लिएर गएँ भने उहाँले राजीनामा गर्नुहुन्छ त्यो विश्वासबाट भने मैले किन यो विधि नै गलत भइरहेको छ क्या यो प्रधानमन्त्रीलाई आज पनि राजीनामा गर भोलि पनि राजीनामा गर भन्ने आवाजै गलत छ क्या किन पनि गलत छ भने भोलि त अर्को पनि प्रधानमन्त्री हुन्छ नि त आउटर फ्याक्टरबाट हेऱ्यो भने त झन् गलत हुन्छ किनभने बाहिरबाट ठुलो घेराउ छ अहिले यहाँ केपीओलीलाई त इन्डियन मिडियाले त हटाइ नै सक्यो अँ हाउसले फेरि ठुलो म्यान्डेट दिएको छ केपीओलीलाई त्यहाँ लिम्पियादुरा प्रकरणमा प्रचण्ड बहुमत अहिले केपीओलीसँग छ प्रचण्डले पहिला हटाउने कि इन्डियन मिडियाले पहिला हटाउने भन्ने प्रतिस्पर्धाको छ अब अहिले हामीले यसलाई मैले चाहिँ के भनेको छु भने उनीहरूको चाहिँ लोलीमा बोली मिल्यो अर्काको लोलीमा बोली मिलाउँदै सार्वभौमसत्ता सम्पन्न मुलुकको प्रधानमन्त्रीले राजीनामा दिनु भोलिको लागि पनि उपयुक्त छैन किन पनि उपयुक्त छैन भने यो देशको प्रधानमन्त्रीलाई अर्को सार्वभौमसत्ता सम्पन्न मुलुकको राजदूतसँग इसिका भने जस्तो एकदमै घटिया आरोप समेत लगाइयो यो नेपाल र नेपाली जनताको सार्वभौमिकता र स्वाभिमानको पनि प्रतिकूल कुरा भयो यो यस्तो गरिकन यो प्रधानमन्त्रीलाई छुट्टी दिनु यो देशको मोरलको लागि ठिक हुँदैन यो मात्रै भने हो देशको पनि त मोरल छ यसको सोभरेन्टी यसको इन्टिग्रिटी छैन जस्तो भोलि हाम्रो त्यहाँ राजदूत छन् अब हाम्रा त्यहाँका राजदूतलाई यही प्रकारले अर्को देशसँग जोडेर आरोप लगायो भने त्यो कस्तो हुन्छ त हाम्रो लागि बुढेसकालमा अचम्म हुन्छ लाग्छ